नमस्कार, म हिक्मत महारा कञ्चनपुरबाट। मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला, धन्यवाद। सुरुमै भोट माग्यो भनेर अचम्म लाग्यो होला नि। म सामाजिक अभियन्ता हो अनि मेरो कामै यही हो, पहिला माग्छु अनि दिन्छु। भोट माग्यो अब कन्टेन्ट सुनाउँछु अलिकति। हामीलाई अर्काको पैसामा समाजसेवा गर्यो, अर्काको पैसामा नाम कमायो भनेर गाली गर्छन् क्या। अर्काको पैसामा समाजसेवा गर्न मिल्दैन? केटाहरू अर्काको कन्टेन्ट जोक चोरेर कमेडियन भइसके। हामीलाई गाह्रो पनि कति छ क्या, ठाउँ ठाउँमा गएर गहन कुरा गर्नुपर्छ। अब समाजसेवा भएपछि गहन कुरा नि गर्नु परिहाल्यो। ठाउँ ठाउँमा गएर गहन कुरा गर्छु, तपाईँ त कमेडी च्याम्पियन जानुपर्ने मान्छे भन्छन्। ल, कमेडी च्याम्पियनमा त हँसाउनु पर्छ, गहन कुरा गरेर कहाँ हुन्छ भन्छ। किन हुँदैन? हिक्मत महारा त गहन कुरा गरेर विनर बन्न लागिसक्यो भन्छन्। ल, हिक्मत महारा छैन त कहाँको? भोट माग्न गयो होला। अब हाम्रो बुझाइमा के छ भनेपछि, पैसा उठाएर अर्काको सेवा गर्ने मान्छे समाजसेवी। त्यसो भने त अहिले हाम्रो नेताहरू पनि समाजसेवी भएको छन्, हाम्रा लागि पैसा उठाएर भोट मागिरहेछन्। अनि मेरो काम भनेको राहत मान्ने काम हो क्या। म सामान्य समाजसेवी हो, अन्त ठुला समाजसेवीको अगाडि यस्तो कुरा गर्नु खा मलाई सुहाउँदैन पनि। म राहत बाँड्ने सामान्य चामल बाँड्ने समाजसेवी हो क्या। अनि एकजना स्कुटरमा आयो राहत दिनु दाइ भनेर। स्कुटरमा राहत दिन आउने हो यार, त्यत्रो धनी मान्छे भनेको पेट्रोल दिन आएको हो दाइ भन्छ। सरकारले दिन नसकेका चिज म कसरी दिउँ यार? ए भयो भयो, म पोलिटिकल जोक त गर्दिनँ है। अब मै पोलिटिकल छोडेर कमेडीमा आएको हो नि। एकजनालाई राहत दिएको बिहान मात्रै खान पुगेछ, ए दिनभरि खान पुग्ने त दिनु न बाबु भन्नुहुन्छ। चुइगम दिदियो अनि हामी समाजसेवीलाई लास्ट गाह्रो छ। चितवनको बाटो हिँड्न छोडिदिएँ मैले। चितवनले समाजसेवी रुचाउँदै रुचाउँदैन। मेरो एकचोटि टाउको पनि फुट्यो, गाडीको सिसा पनि फुट्यो। मध्यमार्गी बाटो भएर जानुपर्छ कञ्चनपुर, कम त गाह्रो छ। एकजना मान्छेले अस्ति फोन गर्यो मलाई, बाबु मेरो परिवार भोकले मर्न लाग्यो, केही खानेकुरा ल्याउनु न भन्यो। मैले ठिकै छ नि त भनेर लगेर गएको, 11 छोरछोरी रहेछन्। राम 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 राम, एउटै मान्छेको 11 छोरछोरी, के राहत दिनु त्यस्ता मान्छेलाई? कन्डम दिएर आए। फ्यामिली सो, फ्यामिली सो है। कन्डमको जोक चाहिँ म कभर गर्छु ल, आ गर्दिनँ। कन्डम आफैमा कभर हो, के कभर गर्नु। माटो हरानी बनाएर लास्ट गाह्रो छ क्या। अस्ति जनै पूर्णिमाको जनै राहत माग्न आयो एकजना। मैले भने चाइनाबाट मगाएको छ नि, मलाई पनि छैन। अनेक अनेक माग्छन् भने अनेक माग्नु माग्छन्। अब हामीले राहत दिन पनि कसरी दिन्छौँ? एक दुईवटा फोटा पनि देखाउँछौँ, अहिलेसम्म समाजसेवा गरेको प्रमाण छ हामीसँग। हामीले दिँदाखेरि राहत देखिँदैन, हात मात्रै देखिन्छ। हामी अगाडिको राह काटिदिन्छौँ खासमा। राम्रो राम्रो। यो हामीले चाहिँ कुन जिल्लामा दिएका थियौँ भन्दाखेरि सन्तोष थापालाई थाहा छ, गोर्खामा आलु बढी फल्छ नि त। अनि एकजना मान्छेले चाहिँ अस्ति राहत माग्नको लागि फोन गर्यो मलाई, हस्पिटलमा छु मर्नै लागेको छु भन्यो। अनि मैले भने मर्ने बेला के दिने त अब भने चाहिँ, अनि मैले राहत दिएँ। म
मर्ने बेला हरियो काँक्रो अनि अहिलेसम्म नेपालले चन्द्रमामा रकेट पठाएको छैन नि तर आज देख्न सक्नुहुन्छ हामीले यो ग्यास हालेको बाहिर आफ्नै फोटो टालेको भन्ने नियमअनुसार चन्द्रमामा रकेट नै पठाउने जस्तो गरेर हामीले यसरी पनि रात बाँड्यौँ यति गरेन नि प्रचार भएन क्या अब युट्युबरहरू पनि आउँदैनन् गाह्रो छ नि त हामी समाजसेवीलाई पनि अनि त्यसपछि सबैमा फोटो टाँसिदिउँ अनि हामी समाजसेवीहरूलाई लाग्ने भने एउटा आरोप हो क्या सधैँ अर्काको मागेर दिन्छन् भनेर जहिले पनि दुःखमा परेकाहरूले नै दुःख पर्नेहरूलाई सहयोग गर्छ क्या थ्याङ्क यू सो मच आउनुहोस् हाम्रो अतिथिबाट सुनौ एकदमै धेरै रमाइलो भयो थ्याङ्क यू एकदमै समय सान्दर्भिक कुरा पनि गर्नुभयो चित्त बुझ्दो थ्याङ्क यू माहौल कुनै कुनै चिजले एकदमै भड्किलो पनि भएको हुन्छ भइरहेको पनि थियो र त्यसलाई पनि जोड्नु भएको छ सामाजिक काम सामाजिक अभियन्ता समाजको लागि गर्ने भन्ने चिज कहाँबाट कसरी कुन हिसाबले गर्ने भन्ने कुरा रहन्छ कि जस्तो तपाईँले जुन फोटो देखाएर फोटोको फोकस गर्ने कुराहरू गर्नुभयो जस्तो हामीले अहिले यहाँ बसेर पब्लिकले घरबाट बसेर हामीलाई हेरिरहनु भएको छ उहाँहरू इन्जोय गरिरहनु भएको छ उहाँहरूको मन खुसी पार्न सक्यौँ त्यसमा पैसा जोडिँदैन उहाँहरू खुसी हुनुभएको छ भने त्यो आत्मासँग आत्मा जोडिन्छ मनसँग मन जोडिन्छ यदि हामीले उहाँहरूलाई खुसी पार्न सक्यौँ भने हामी ठुलो समाजसेवी ठुलो मान्छेको मनमा बस्यौँ हामी घर दैलोमा बस्यौँ राम्रासँगै नराम्रो विकृति फिल्टर भएर जान्छ राम्रो कुराहरू त अवश्य पनि एक न एक दिन गाह्रो होला चुनौती होला अगाडि त आउँछ सो डेफिनेटली यो तपाईँले गर्नुभएको यो चाहिँ एउटा व्यङ्ग्य यो प्रसङ्ग जुन चाहिएको छ अहिलेको समाजमा र त्यो चिज तपाईँले पस्किनु भएको छ म त एकदमै इम्प्रेस भएँ र टोटली एग्री विथ यु कङ्ग्रेचुलेसन्स हजुर अगाडि बढ्नुहोस् यही नै कामना गर्न चाहन्छु आज जुन प्रस्तुति दिनुभयो सामाजिक कर्ममा भएका केही विकृतिहरूलाई उजागर गर्ने यहाँले कोसिस गर्नुभयो अत्यन्त उत्कृष्ट प्रस्तुति छ र हामी पछिल्लो समय सामाजिक कर्ममा होमिरहँदाखेरि हामी आफूले आफूलाई चाहिँ सामाजिक अभियन्ता भन्दा पनि सहयोगी को रूपमा लिन्छौँ र हामी माध्यम हौँ मनकारी व्यक्तित्वहरूले गरेको सहयोगलाई सही सदुपयोग गर्दै र अहिले पछिल्लो समय हामी रङ्गशाला निर्माण अभियानमा होमिरहेका छौँ र मनभित्र एउटा निस्वार्थ भावना बोकेर इमान्दारपूर्वक अगाडि बढेको यात्रा हो पछिल्लो समय सामाजिक कर्ममा होमिरहँदाखेरि केही विकृतिहरू आएका छन् त्यो कुनै न कुनै दिन एउटा सकारात्मक परिणाम मुखी भएर अगाडि बढ्ने छन् र सबैको सोच सकारात्मक बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र आज जुन प्रस्तुति दिनुभयो कमेडी च्याम्पियनमा र सुदूरपश्चिमको एउटा प्रतिभा हुनुहुन्छ कञ्चनपुरदेखि प्रतिनिधित्व गर्नुभएको छ हामी आशा गरौँ कमेडी च्याम्पियन दुईको विनर तपाईँ बन्नुहोस् अझ सफलताको कामना गर्छु धन्यवाद प्रदीप सर तपाईँ आज एकदमै रिल्याक्स मुडमा हुनुहुन्छ यार जहिले पनि प्रेसरमा त्यस्तो बस्या जस्तो लाग्थ्यो आज एकदम कुल टाइपले गर्नुभएको छ तपाईँले जसको चाहिँ ओपनिङै आफूलाई उडाएर गर्नुभयो होइन कमेडीको सुन्दर पक्ष नै त्यही हो सबैभन्दा आफूले आफूलाई उडाउने चाहिँ सबैभन्दा खतरा कमेडियन हो होइन र तपाईँको विषयवस्तुका हिसाबले जुन तपाईँले आज सामाजिक अभियन्ता भन्नुभयो र सीताराम सरले चाहिँ सहयोगी माध्यम एउटा सहयोग गर्ने माध्यम भन्नुभयो म पनि त्यही भन्छु एकदमै कस्तो हुन्छ भने यो गरिराखेको छ क्या मान्छेहरूले गरिराखेको छ र कसैलाई भइरहेको छ क्या हामी त्यसको पोजिटिभ कुरा गरौँ क्या समुद्रबाट बाफ बनेर निक्लेको पानी बादल भएर पानी झरिरहेछ भनेर पानी आयो ठुलो कुरा हो कि ए त्यो बादलले पारेको पानी भनेर हुँदैन के मुख्य कुरा आउनु के नपाउनेले कहीँबाट पाइराखेको छ के अप्ठ्यारोमा परेकोले सहयोग भइरहेछ त्यो ठुलो कुरा हो कि राम्रो कुरा गर्दै जाउँ नराम्रो कुरा हट्दै जान्छ
भन्ने जुन तपाईँको आज जुन एउटा सन्देश सहितको एउटा प्रस्तुति दिनुभयो मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरू आफ्नो परिश्रमले यहाँसम्म आउनु भएको छ, दर्शकको मायाले आउनु भएको छ, अब पनि जे हुन्छ दर्शककै मायाले हुन्छ। शुभकामना। रिचुदे, केही हप्तादेखि तपाईँको पर्फर्मेन्स एभरेज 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 थियो जुन हामीले टिप्पणी पनि गरि नै रहेको थियौँ, तर पनि भोट्सले यहाँको साथ छोडेको छैन। आज चाहिँ भोटको साथ साथमा पर्फर्मेन्स पनि आयो है। आज चाहिँ हिक्मत एकदम फर्ममा हुनुहुन्थ्यो, एकदम कन्फिडेन्ट, एकदम एनर्जेटिक हुन्छ नि, एकदम तयारीका साथ। मैले अघि भने नि अहिलेसम्म स्कुलको एक्जाम दिइरहेर अब बोर्ड एक्जाम बल्ल आइपुगेको छ हाम्रो कन्टेस्टेन्ट्सहरूलाई जस्तो फिल भइरहेको छ हामीलाई पनि। र शुभकामना दिन चाहन्छु हिक्मत भाइलाई। भोट त आइ नै रहेछ, अब पर्फर्मेन्स पनि आयो, होपफुली टप थ्रीमा यहाँलाई हेर्न पाइनेछ। र यो त भर्खरै सुरुवात हो तपाईँको कमेडी यात्राको, र यो यात्रालाई तपाईँले एकदमै परसम्म पुर्याउनुहुन्छ भन्ने मैले आश गरेको छु। सो तपाईँलाई धेरै धेरै शुभकामना छ हिक्मत आजको पर्फर्मेन्सको लागि। आज चाहिँ एकदम मजा आयो। मनोज सर, आज चाहिँ बल्ल टप हो लेभलको प्रस्तुति आयो भाइको, शुभकामना छ, बधाई छ। थ्याङ्क यू सर। अब तपाईँ भोटको कारणले मात्रै पनि होइन, तपाईँको प्रतिभा नहुँदो हो त भोटै मात्रै कसले हाल्छ र होइन, तर प्रतिभा र भोट दुइटै सँगसँगै गयो भने त उत्कृष्ट बन्छ। आजकै जत्तिको प्रस्तुति अब अगाडि हुनुपर्छ तपाईँको, म शुभकामना दिन्छु। र जहाँसम्म आजको टपिक थियो समाज सेवा, ठ्याक्कै सीताराम कुञ्जना आएकै बेला चाहिँ त्यही विषयवस्तु पस्किएर त्यसलाई जस्टिफाई गर्ने र त्यो विषयमा विचार मन्थन गर्ने काम पनि भयो। वास्तवमा यो एकदम यो छलफलको विषय पनि थियो के, को सामाजिक अभियन्ता, के हो सामाजिक अभियान होइन, त्यही हो यहाँ निचोड निस्क्यो नि आज। यो समुद्र हो, अब त्यहाँ विष पनि हुन्छ अमृत पनि हुन्छ, र अमृत निकालेर सेवा गर्नेहरूलाई सलाम छ, समाजसेवाको नाममा विष वितरण गर्नेलाई सलाम छैन, त्यति त हो नि होइन। तपाईँलाई शुभकामना दिन्छु म, तपाईँले सुन्दर पश्चिमबाट कमेडीको एउटा झिल्को बाल्नु भएको छ, यो झिल्को अझै उज्यालो, अझै लाइटिङ, अझै संसारभर फैलियोस्, शुभकामना। हिक्मत बाबु, निकै छ, ठिकै छ, निकै छैन, ठिकै छ, निकै छ। म आज सबभन्दा मलाई खुसी पार्ट चाहिँ धेरै जस्तोले यहाँले त्यो रोस्ट सोस्ट गरेर अर्कालाई मात्र गर्थे नि, तिमीले आफूले आफूलाई गरेर चाहिँ बधाई छ, धेरै राम्रो, त्यो चाहिँ तिम्रो तारिफ योग्य छ, त्यो पनि असाध्यै राम्रो तरिकाले गर्यो। र त्यसको साथसाथै यी नक्कली अभियन्ताहरू जुन हुन्छ त्यसलाई राम्रो क्षेण यो व्यङ्ग हान्नुभयो, त्यो पनि छोटो र सरल तरिकाबाट, त्यसको लागि बधाई छ, र आगामी दिनको पनि सफलता कामना गर्दछु। थ्याङ्क यू।